टु आवर च्यानल सिएन संसार अनि सबैजना आरामै हुनुहुन्छ। अनि मैले चाहिँ यो धेरै दिनपछि आज ब्लग बनाउँदैछु किनभने म थोरै बिजी भएको कारणले गर्दाखेरि मैले रेगुलर ब्लग बनाउनै पाएको छैन। मैले पहिलाको भिडियोहरूमा पनि भनेको थिएँ है, मेरो दिनहरू पनि सेम सेम टाइपको भएको छ, त्यस्तो खास स्पेसल केही भएको छएन। अनि तपाईँहरूले थाहा पाइसक्नु भयो होला मेरो टाइटल अनि थम्बनेल हेरेर आज के बारेमा भिडियो बन्दैछ भन्ने कुरा त। अनि म चाहिँ आज भक्तपुर चाहिँ फर्स्ट टाइम जान लागेको, अनि मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि मलाई सब्सक्राइब नगर्नु भएको साथीहरूले प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला है। अनि यहाँनिर मलाई चाहिँ साथ दिइरहनु भएको छ आशा दिदी, होइन आशा दिदीले चाहिँ स्कुटी चलाइरहनु भएको छ। अनि उहाँ चाहिँ पहिल्यैदेखि यहाँ बसिरहनु भएको मान्छे भएर चाहिँ जस यहाँको ठाउँहरू थाहा भएको भएर उहाँले चाहिँ मलाई यो ठाउँ हो भनेर भनिरहनु भएको छ कि बाटो बाटोमा। अनि त्यसले गर्दाखेरि मलाई धेरै सजिलो भएको थियो है। अनि यहाँनिर चाहिँ एकदमै ट्राफिक थियो बाटोमा जाँदाखेरि, अनि हावा पनि बेसी लागेको थियो। अनि मैले टोपी लगाएको, त्यो टोपी चाहिँ कता उडेर जाला जस्तो गरेर हावा लागेको थियो बेसी। अनि म चाहिँ यहाँनिर कन्टेन्ट बनाउनु एकदमै गाह्रो भएको छ कि, बिजी हुन्छु अनि बाहिर निस्किन पाउँदिनँ। अनि यतिकै हिँड्दाखेरि चाहिँ कलङ्के बाटो हुँदैको मैले भिडियोहरू बनाइराखेको छु, योभन्दा अघिल्लो भिडियोहरूमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ कस्तो फोहोर के बाटोहरू पनि, रोडहरू पनि कस्तो फोहोर छ नि त यता कलङ्केतिर त। अनि तर यतातिरको रोडहरू कस्तो सफा लाग्यो कि मलाई चाहिँ, सफा अनि फराकिलो है, अनि एकदम राम्रो लाग्यो। अहिले चाहिँ हामी यो कोटेश्वरमा आइपुग्यौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर जाम भएको छ, मान्छेहरू अगाडि हिँडिरहेको छन् है। अनि के मलाई सुरुमा आउने बेलामा नै काठमाडौँ आउने बेला कस्तो कन्फ्युज, एकदमै गाह्रो भएको थियो क्या, यो कोटेश्वर अनि कुपन्डोल नेमहरू पनि एकदम सेम सेम लाग्ने है, अनि नामहरू पनि दिमागबाट फुस्किहाल्ने उत्तिकै। अनि कस्तो गाह्रो भएको थियो अनि ट्राभल गर्न। अनि अहिले चाहिँ अब हुन त नामहरू धेरै नै छन् अब याद गर्नको लागि, तर यस्तो मेन मेन जुन हुन्छ नि ठाउँहरूको नाम चाहिँ लगभग याद भइसकेछ कि, अब त त्यस्तो कन्फ्युज नै हुनु, अब चाहिँ त्यो सजिलो हुन्छ मलाई चाहिँ हेन्डल गर्नको लागि, न त यति गाह्रो भएको थियो नि त। अनि आज कलङ्केबाट चाहिँ हामी छजना हेयर डिजाइनरहरू हिँडेको भक्तपुर, अनि अर्को चारजना चाहिँ पठाउबाट ट्याक्सीबाट चाहिँ जानुभयो होला होइन, हामीभन्दा अगाडि पुगिसक्नु भयो होला, हामीहरू अलिक पछि नै हिँडेको, यता आशा दिदी पनि खानकोटबाट आउनुपर्ने, अनि त्यही भएर मैले चाहिँ आशा दिदीलाई पुग्दाखेरि अलिक ढिलो नै हामी हिँड्यौँ होइन कलङ्केबाट। अनि यो हेयर डिजाइन चाहिँ के को लागि भनेर हजुरहरूको मनमा क्वेसन छ भने चाहिँ मैले चाहिँ के भन्छु भने, यो हाम्रो फोटोसुटको लागि हो होइन, अनि त्यस्तो ब्राइडलहरू भनेर रियल ब्राइडलहरू होइन कि उनीहरू, यो चाहिँ हाम्रो इक्जाम जस्तै पनि हो होइन, अनि उनीहरूको पनि इक्जाम हाम्रो पनि इक्जाम थियो क्या। पहिला मैले इन्स्टाग्राम त्यति साह्रो चलाउनु थिएन, अनि त्यही माथि पनि मेरो पुरानो इन्स्टाग्राम त के भएर ओपनै हुन्न है। अनि मैले नयाँ इन्स्टाग्राम खोलेको छु, अनि यो स्क्रिनमा देखेको इन्स्टाग्राममा चाहिँ हजुरहरू जोइन हुन सक्नुहुन्छ ल। अनि मलाई चाहिँ यो लङ भिडियो बनाउनु एकदमै मनपर्छ, जति कोसिस गर्दा पनि मेरो यो भिडियोहरू लङ हुँदै हुन, 8 मिनट पनि बल्ल बल्ल गरेर पुऱ्याउनुपर्छ। अब हुन त मैले सर्ट समयको भिडियोहरू जुन हुन्छ नि त्यस्तो खालको एउटा सीमित ठाउँको मात्र भिडियोहरू बनाउँछु होला, त्यही भएर नि हुनसक्छ। अब आउने दिनहरूमा चाहिँ मैले भिडियोहरू अलिक लामो बनाउने कोसिस गर्नेछु। तपाईँहरूलाई के लाग्छ, भिडियो लामो हुँदा ठिक हुन्छ कि सानो हुँदा ठिक हुन्छ, यसो मलाई कमेन्ट बक्समा लेखिपठाउनु है। हजुर मैले टोपी खोल्ने हो भने मेरो हालत के होला। हामी चाहिँ अहिले यता भक्तपुर यो आइपुगेको छौँ, अनि यतातिर साथीहरू हुनुहुन्छ, आस्था दिदी हुनुहुन्छ, वा म आस्था दिदीको स्कुटीमा आएको, ऊ वहाँ निलो लगाउनु भएको, निलो ज्याकेट लगाउनु भएको हो। हामीहरू एकछिन खाजा सजा खान्छौँ, अब हामी यहाँ यसरी समस्या छ खाने होइन, उहाँ हुनुहुन्छ आशा दिदी, उहाँ हुनुहुन्छ तारा दिदी, भिडियो गरेर हो अनि भिडियोमा हेलो सब्सक्राइब पनि गरिदिनु होला, अनि धेरै लाइक पनि गर्नु होला होइन, भिडियोलाई लास्टसम्म हेर्दै गर्नु। अब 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 हामीहरू चाहिँ यहाँ भित्र जान लागेको, क्लासको एक्जाम दिन जाँदैछौँ हामीहरू चाहिँ, यो हो सबै यसैमा छ नि, अर्को झोलामा यसमा के के छ।
हुन त गर्मी महिना पनि आइसक्यो अनि त्यहाँनिर चाहिँ 8 जना हेयर डिजाइनर 8 जना मेकअप आर्टिस्ट 8 जना हुन्छ नि मोडल अनि एक्स्ट्रा अरू मान्छेहरूले गर्दाखेरि नि होला नि एकदमै गर्मी भएको थियो अनि त्यही माथि पनि कामको प्रेसर अनि मैले त ज्याकेट सकेँ टोपी सबै सब निकालिदिएको थिएँ है अनि मैले हेयर बनाएर पनि सकिसकेँ मेरो काम पनि सकिएको छ कस्तो लाग्यो हजुरहरूलाई अनि कमेन्ट बक्समा लेखी पठाउनु होला अनि अनि कमेन्ट छोड्नु होला अनि सुधार्नु पर्ने कुराहरू मेरो क्लाइन्ट बनेको बहिनीको नाम रहेको छ मेनुका एकदमै राम्रो बहिनी अनि यो बहिनीको मेकअप आर्टिस्टले पनि एकदमै राम्रो मेकअप गरिदिनु भएको छ अनुहारमा यो मेकअप प्लस हेयर डिजाइन एकदम खुलेको छ हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखी पठाउनु नछुटाउनु होला एकदम बिजी भयो है आजको दिनमा चाहिँ अनि हामीहरू अब हिँड्न लागेको रात नै पर्छ क्या अब यहाँबाट चाहिँ गाडी चढेर चाहिँ जाने हो अर्को दिदीले चाहिँ मेरो साथीलाई लगिदिन्छन् त्यहाँ एकदम गाडी लाग्ने भएर अब हामीहरू चाहिँ यहाँ छिट्टै ट्याक्सी हुन्छ या त गाडी हुन्छ त्यो लिएर जाने होइन कहाँ गएको हुँ फेरि हुँ अड्केर बसेको त्यसै त ढिलो भइरहेको छ के अनि दिदी आजको दिन कस्तो भयो आजको आज एकदम रमाइलो भयो रमाइलो भयो मजाको हेयर बनाउनु भएको है पुरा दामी बनाउनु भएको थियो कि उहाँले अनि हाम्रो आजको दिन हेरिहाल्नु भयो तपाईँहरूले अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नु होला सबैजनाले अनि यस्तो यस्तो भिडियो हेर्नको लागि बेलायकललाई पनि दबाई दिइराख्नु होला अब चाहिँ हामीहरू हिँडेको है घरतिर अहिले चाहिँ यो भक्तपुरको यो के भन्छ अरे यसलाई सूर्यविनायक चोकमा छौँ हामी अब हिँडेको है त्यस्तो चाहिँ गाडी लिएर जान्छौँ अहिलेको लागि बाई बाई